साउदी अरबको मक्कामा मुस्लिमहरूको वार्षिक तीर्थाटन हज आइतबारबाट शुरू भएको छ तर यस वर्ष पनि हज यात्रामा जानेहरूको संख्या घटेको छ यद्यपि यस वर्ष यात्राको पच्चीस लाख भन्दा बढ़ी तीर्थयात्री आउने अनुमान साउदी अधिकारीहरूले गरेका थिए तर अठार लाख जति भक्तजनले दर्शन गरेको साउदी अरबको तथ्याङ्क कार्यालयले मंगलबार जनाएको छ विश्वव्यापी महँगीका कारण यो धार्मिक अनुष्ठान विश्वभरि धेरै मुस्लिमका लागि धान्न नसक्ने हुँदैछ सरकारी अल ले सार्वजनिक गरेको आधिकारिक तथ्याङ्क अनुसार सन् दुई हजार उन्नाइसमा सहभागी भएका पच्चीस लाख उपासकको तुलनामा यो उपस्थिति अपेक्षा गरे भन्दा अझै निकै कम हो यो हजको अवसरमा हज यात्रीहरूको कुल संख्या महिला पुरूष गरी अठार लाख पैंतालिस हजार पैंतालिस रहेका छन् तथ्याङ्क का कार्यालयले जनाएको छ कोविड उन्नाइसको महामारीपछि अघिल्लो वर्ष यो संख्या दश लाखमा सीमित भएको थियो यस वर्षको सहभागिता अघिल्लो वर्षको तुलनामा उल्लेख्य वृद्धि देखिए पनि साउदी कारीले यस वर्ष सन् दुई हजार उन्नाइसको सहभागिताको हाराहारीमा हज यात्री साउदी अरब पुग्ने प्रक्षेपण गरेका थिए सन् दुई हजार बीसमा कोरोना भाइरसको महामारी उत्कर्षमा पुगेको बेला दस हजारलाई मात्र अनुमति दिइएको थियो भने सन् दुई हजार एक्काइसमा यो संख्यालाई बढ़ाएर उनासाठी हजार पुर्याइएको थियो हज इस्लामका पाँच स्तम्भहरू मध्ये एक हो र सबै मुसलमानहरूले आफ्नो जीवनमा कम्तीमा एकपटक मक्का पुग्नै पर्ने मान्यता राख्छन् विश्वका सबैभन्दा ठूलो धार्मिक जमघट मध्येको एक यस पर्वका अवसरमा विश्वभरबाट मुस्लिम तीर्थयात्रीहरू साउदीको मक्कामा जाने गरेका छन् यस वर्ष जूनको छब्बीस तारीकदेखि जुलाईको एक तारीकसम्म हज हुँदैछ